हाम्रो बिचमा नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ डाक्टर साहब। हजुर ऋषिजी, के छ देशको राजनीति, कता जाँदैछ, तपाईँहरू के गरेर बस्नु भएको छ? ऋषिजी, देशको राजनीति कता जाँदैछ, के हुँदैछ, बिहानमा सधैँ तपाईँले आफैले प्रस्तुत गरिरहनु भएको छ। यसबाट नेपाली नागरिकहरू, जनताहरू सबै सुसूचित हुनुभएको छ। अब अहिले हेर्दा नेपालको राजनीति गडब मोडतिर, नेपालको इतिहासमा फरक मोडतिर जाँदैछ। एकातिर सरकार छ, अर्कोतिर पूर्व पाँचजना प्रधानमन्त्रीहरू राष्ट्रिय इस्युहरूमा आफ्नो मत राखिरहनु भएको छ। यसले नेपालको राजनीति कतातिर जाँदैछ भन्ने कुरालाई अनुमान गर्न सकिन्छ कि अहिले द्वितीयको सरकार चल्न नसकेर विभिन्न हाँगा बिगाहरूलाई खोज्दै र माइनोरिटीको सरकार भनेर माइनोरिटीको नै बाहुल लिएर नियन्त्रणमा चाहिँ सरकार चलेको छ भने राजनीति अन्तर्राष्ट्रिय दृष्टिकोणले छिमेकीहरूसँगका छिमेकीहरूको ले दिएका चलखेल गरेका कुराहरूलाई पूर्व प्रधानमन्त्रीहरूले एक ठाउँ उभिएको जस्तो मैले देखेको छु। यो दुईवटा कुराले मैले नेपालको राजनीतिलाई अहिले हेरेको छु। निकासको लागि निर्वाचन कि संसद पुनस्थापना त यस्तो ऋषिजी, हामीले एउटा कुरा, यो तपाईँले यो कुरा सोधिरहनुहुन्छ, नेपालका नेताहरूले पनि आफैले आफैको मूल्याङ्कन नगरिकन बोलिरहनुहुन्छ, यो दुईवटा कुरा तपाईँसित मैले राख्न चाहे। हामीले संविधान निर्माण गर्दै शक्ति पृथकीकरणको कुरा गरेका छौँ। आफ्ना संस्थाहरूले आफ्ना काम गर्ने जिम्मेवारी दिइरहेका छौँ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। हामीले अहिले कार्यपालिकाले गल्ती गर्यो, व्यवस्थापिकाले गल्ती गर्यो ले भने त्यसलाई सर्वोच्चले व्याख्या गर्ने निर्णय गर्ने त हामी संविधानमा लेखिसकेका छौँ। त्यस कारणले यसको मुद्दा सर्वोच्च अदालतमा परिसक्नु कुरा सर्वोच्च अदालतले सुरु गरिरहेको हुनाले उसले निर्णय गर्छ भन्ने हाम्रो मान्यता हो। तथापि पनि अहिले संसद पटकै पटक संसद विघटनको कुरा पनि 146 मान्यहरू स्वत सर्वोच्च अदालतमा उभिएर शनाखत गरिसकेपछि आफ्नो विवेक, आफ्नो इतिहास र आफ्नो त सर्वोच्चले गर्छ। त्यस कारणले हामीले के हो भने पनि हामी निर्वाचनमा जान सक्ने अवस्था छ, एक संसद पुनर्स्थापना गर्ने अवस्था पनि छ। किनभने अहिले यदि कोरोनाको कारणले, यो पहिलो कोरोनाको बेलामा तपाईँलाई एउटा एजको मानिसहरूले ज्यान गुमाएको थिए भने दोस्रो कोरोनाको समयमा एउटा यङ जेनेरेसनहरू, शिक्षकहरू, प्राध्यापकहरूले ज्यान गुमाएको छ। त्यस कारणले यसले राष्ट्रिय रूपमा चुनावलाई कस्तो प्रभाव पार्छ, नैतिक रूपले त्यहाँ जान सकिन्छ कि सकिन्न भन्ने प्रश्न पनि खडा गरेको छ। त्यस कारण जनतामा जाने कुरा वा संसद चलाउने कुरा त यसलाई हामीले पोजिटिभ रूपमै हेरेर जानुपर्छ। त्यसमा निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन, चन्द्र भण्डारीको मत त्यही हो। होइन, निर्वाचन त हरेक कुराको समाधान निर्वाचनले, जनताले गर्ने, यसमा मेरो सैद्धान्तिक हामीले अँगालेको तपाईँलाई व्यवस्थै त्यही हो। तथापि अहिलेको अवस्थामा कोरोनाको कारणले जनता कहाँ के भन्न जाने, कहाँ मत माग्न जाने, हस्पिटलमा मत माग्न जाने कि भर्खर युम छोराछोरीहरूले ज्यान गुमाएका छन् किरियाबसको घरमा मत माग्न जाने कि, नैतिक रूपले अप्ठ्यारो छ। यदि यो कन्डिसनमा यदि 146 मान्यहरू पुग्यो भने संसद पनि राम्रो चल्छ भनेपछि अहिलेको यो व्यवहारिक पक्षलाई हेरेर हामीले काम गर्नुपर्छ। ऋषि, होइन तपाईँलाई थाहा छ देशको राजनीतिको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले यतिखेर निर्वाचनको विपक्षमा आफूलाई उभ्याउनु राम्रो हो र होइन? तपाईँलाई कङ्ग्रेस त एउटा प्रतिपक्षी दल, मैले तपाईँलाई फेरि पहिला पनि रिपिट गरिसकेँ है। होइन, तर पनि जनताका प्रश्नहरू त छन् नि डाक्टर चन्द्र भण्डारी। होइन, जनताले अहिले, जनताले वास्तविक भन्नुहुन्छ भने अहिले जनताले निर्वाचन खोजेको छैन, अहिले जनताले औषधि खोजेको छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अहिले कोरोनाको समस्या, महामारी भले हाम्रो मात्र देशको होइन, मानव जातिमा आएको सङ्कट हो। यो अवस्थामा हामी सबैको प्राथमिकता राजनीति होइन, हरेकको प्राथमिकता, मैले पहिले पनि भनेको छु, पहिले अहिले पनि तपाईँलाई दोहोऱ्याउँछु, जब बेलायतमा पहिलोचोटि टोनी ब्लेयर प्रधानमन्त्री हुनुभयो, उहाँलाई बिबिसीले सोध्यो तपाईँको प्राथमिकता के हो,
उहाँले तिनवटा प्राथमिकता भन्नु भन्दा उहाँले पहिलो प्राथमिकता शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा भनेरै अहिले तपाईँले मलाई सुन्नुहुन्छ कि प्राथमिकता के हो भन्दाखेरि कोरोनाबाट मुक्त, कोरोनाबाट मुक्त, कोरोनाबाट मुक्त वा जनताको सुरक्षा हो ऋषिजी अहिलेको अवस्था हामी सबैको। त्यसमा अहिलेको अवस्था खोप चाहियो, जनतालाई खोप लगाउनु पर्यो होइन। अहिले औषधि खोप जुन देशका जनताले सिटामोल पाएको छैन अहिले गाउँमा, गाउँ गाउँमा कोरोनाको रोग फैलिरहेको छ, जुन देशका जनताले गाउँमा हामीले अक्सिजन पुर्याउन सकेका छैनौँ, जुन देशका जनतालाई हामीले खोप दिन सकेका छैनौँ, आज हामीले कूटनीति राम्रो तरिकाले प्रयोग गरेको भएर चाइनामा कोरोना जाँदा हामीले सामान्य सेनिटाइजर र मास्क मात्रै पुऱ्याइदिएको भए पनि आज कोरोनाले हामीलाई चाइनाले जति चाहियो उति खोप दिन्छ पनि, त्यति पनि क्षमता नभएको नेपालको नेतृत्व छ। तर पनि अहिले जनतालाई खोप चाहिएको छ, खोप नदिँदा कसरी मान्छे भेला हुन सक्छ, कसरी निर्वाचन सहभागी हुन सक्छ, कसरी आमसभामा जान सक्छ, यी सबै कुराहरू गम्भीर विषयहरूलाई हामीले निकाल्नुपर्छ ऋषिजी। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि पूर्व पाँचजना प्रधानमन्त्रीहरूको वक्तव्य आयो, उहाँहरूले नेपालको राजनीतिमा बाह्य शक्तिहरूको चलखेल बढेको भनेर गुनासो गर्नुभयो नि, किन भन्नुहोस् त के कारणले? ऋषिजी दुईवटा कुरा हामीले तपाईँले नेपालको राजनीतिमा बुझ्नुहोस्, एकदम आज तपाईँको माध्यमबाट मैले सबैलाई आग्रह गर्न चाहे, नेपालको विकासका निम्ति सबैभन्दा ठुलो महत्त्वपूर्ण हाम्रो जल स्रोत थियो एक, आज त्यो जल स्रोतलाई हामीले सत्तासित साध्दा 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 अहिले पनि लोड सेडिङ हुने स्थिति छ र अहिले पनि हामीले भारतबाट बिजुली ल्याउँछौँ, हामीले चाहेका बेला हाम्रा नदीबाट बिजुली निकाल्न सक्दैनौँ, हामीले चाहेका बेला सिँचाइ गर्न सक्दैनौँ, यस्तो अवस्थामा हामीले नेपाललाई पुर्यायो पहिला, यो कुरा हामीले एउटा कुरा सोध्नु। दोस्रो कुरा नागरिकताको कुरा नेपालीहरूले हामीले बुझ्नुपर्ने कुरा छ, नागरिकता बाबुआमाले नागरिकता पाउनुभयो, छोराछोरीले स्कुल जाने भयो, जाहिर खाने बेला भयो, कलेज जाने बेलामा नागरिकता नपाएको एउटा समस्या छ, त्यो समस्यालाई हामीले समाधान गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ नि बिल चाहिँ नि पार्लियामेन्टमा थियो। तर अहिले त्यो छलफल गर्नुपर्ने हिँड्दा हामीले कुनै पनि कुरा नागरिकता कुरा गर्दा भारतसित मात्रै जोड्छौँ, भारतसित मात्रै जोडेर नागरिकता समस्या समाधान हुँदैन। एकातिर चाइनाका बोर्डर छ जहाँ चाहिँ नि छोरी मान्छेले छोरो मान्छेलाई बिहा गर्ने कल्चर छ, भारत र नेपालको सिमानामा तराइन छोरा छोराले बिहा गर्ने परम्परा छ भने, अर्को हाम्रो जित छ कि हाम्रो कर्मचारी प्रशासन र हाम्रो राजनीतिक नेतृत्वमा अत्यन्त धेरै कमी कमजोरी छन्। त्यसै कारण कहिले भुटानीहरू बस चढेर लाखौँ भुटानीहरूलाई धापामा ल्याएको तपाईँलाई थाहा छ, बर्मामा रोहिङ्याहरू नेपालमा आएको तपाईँलाई थाहा छ, त्यस्तै गरेर यदि हामीले नागरिकतालाई धेरै छलफल नगरिकन गऱ्यौँ भने अन्तर्राष्ट्रिय आतङ्कवादीको क्षेत्र नेपाल बन्न सक्छ। यो चार पाँचवटा कुरालाई हामीले मनन गर्नुपर्छ। एक यो कुरालाई हामीले छलफल गर्ने विषयलाई अध्यादेशबाट ल्याउँदाखेरि यसमा एउटा अप्ठ्यारो जन्मियो। तेस्रो कुरा तपाईँ के बुझ्नुहोस् भने सबै अझ महत्त्वपूर्ण कुरा कि नेपालले विकास गर्ने ठाउँ हाम्रो जल स्रोत हुँदाहुँदै हामी फेरि पहाडलाई गिट्टी बालुवाको नाममा व्यापार खाता कम गर्ने नाममा हामीले यसलाई भत्काउन दियौँ भने, यसलाई खन्न दियौँ भने भारतको युपी र बिहारलाई यसको एकदम जरुरत पर्छ भने एक वर्षमा नेपालै कोल्याप्स हुन्छ, नेपाल मरुभूमि भन्छ। त्यस कारण यस्ता निर्धार विषयहरूमा छलफल गर्नुपर्छ भनेर पाँचवटा प्रधानमन्त्रीहरूले जुन संयुक्त वक्तव्य निकालेका छन् यो अत्यन्त देशको हितमा हो भन्ने कुरा मलाई लागेको छ र यो राम्रो कदम हो, यो र इतिहासमा पहिलोचोटि यो यसरी जोइन्टली बोलिएको छ देशको निम्ति, है देशको निम्ति बोलिएको छ। तर हाम्रो देशको आन्तरिक मामिलामा कसको हस्तक्षेप छ त नेपाली राजनीतिमा चलखेल छ त? कसको हस्तक्षेप भन्दा पनि हामी यति कमजोर रहेछौँ, हामी यस्तो नेपालको राजनीति, नेपालको कर्मचारी तन्त्र, नेपालको इन्टेलिजेन्सहरू वा बुद्धिजीवीहरू हाम्रा यति कमजोर रहेछन्, कोही पदसित साध्दा रहेछन्, कोही एनजिओ र हुस्कीसित साध्दा रहेछन्, कतिको क्षमतै रहन्छ ढिलै गर्न सक्दा रहेछन् नि। अहिले तपाईँले देख्नु नि हामी एउटा अक्सिजन त ल्याउन सक्दैनौँ समयमा, हामीले यत्रो विश्वभरि तपाईँ बजारमा खोप छ औषधि छ त हामीले ल्याउन सकेका छैनौँ, हाम्रा यत्रो एमएससीहरू छन् हामीले डिल गर्न सकेका रहेछौँ, किनभने हाम्रो कमजोर संरचना रहेछ, यो कमजोर सम्झनामा कमजोर व्यक्तिहरूको छनौट भएको रहेछ जसले गर्दा यस्तो स्थिति भयो। जस्तो भने हामीले भूमण्डलीकरणलाई प्रयोग गरौँ, यसलाई मेरो केही पनि छैन, तर नेपालीकरण गरौँ के, हामी नेपालीकरण नगरेर अरूको कपी गर्ने क्षमताविहीन व्यक्तिहरूको जमातले गर्दा
पार्टीका निम्ति यिनी नेता बनेका होलान्, तपाईँलाई कुनै पनि पार्टीमा नेता बने होलान्, पार्टीका निम्ति त्यसले नमस्ते गरे होला, मेरो नेता अन्तर्राष्ट्रिय क्षेत्रमा यिनीहरू अत्यन्त कमजोर र चुनावमा पैसा माग्न जाने एमएसीहरूमा टिकट माग्न जाने मलाई जिताइदेऊ भन्ने दासहरूको प्रवृत्तिले गर्दाखेरि हाम्रो देश एकदम कमजोर भएर जनताले पनि आफ्नो अप्ठ्यारोमा पर्यो र मलाई आज गर्व लाग्छ यसलाई कुनै मैले कुनै पनि नेताहरूलाई मैले अपमान गरेको होइन र नेताहरूको कार्यशैली र नेताहरूको तपाईँलाई माको क्षमतामाथि मेरो आज प्रश्न उठेको छ ऋषिजी त्यति मात्र। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशको व्यवस्था संविधान सबै सङ्कटमा परेको हो त केपी शर्माको कारणले? होइन, तपाईँलाई जनताले जब जनताले अप्ठ्यारो पर्दा जनताका लागि बनेका सरकारहरू, जनताका निम्ति बनेका पार्टीहरू, जनतालाई बनेका नेताहरू देशलाई पर्दा बोल्दैनन्, जनताका निम्ति बोल्दैनन्, जनताका निम्ति बनेका संस्थाहरू जनतालाई अप्ठ्यारो पर्दा बोल्दैनन्, राष्ट्रलाई अप्ठ्यारो पर्दैनन् भने अवश्य पनि देश पनि सङ्कटमा पर्छ, व्यवस्था पनि सङ्कटमा पर्छ र जनताबाट प्रश्न के काम हुन्छ ऋषिजी? त्यसो भए अब हामी एउटा निष्कर्षमा पुगौँ, देशको राजनीति विषयवस्तु हामीले छलफल गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको महाधिवेशन होला हाम्रो देशमा भदौमा? ऋषिजी, नेपाली कङ्ग्रेसको महाधिवेशन भदौभन्दा पहिले नै एक वर्ष अगाडि नै गर्न पर्ने प्रावधान नेपाली काङ्ग्रेसको विधानभित्र छ, हरेक संरचनाहरू निर्माण गर्न पनि अत्यन्तै राम्रो छ, तर नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व गर्ने नेतृत्वले प्राकृतिक अप्ठ्यारोहरू पर्न सक्छ, हामीले टाइममै समयमा गर्नपर्छ, अन्तिममा पुर्याउनु हुँदैन भन्ने कुरा हाम्रो नेतृत्वले सोच्न सकेन, त्यस कारणले गर्दा आज हामी काङ्ग्रेस पार्टी नै अप्ठ्यारोमा परेको छ। संविधान त हामी यो अधिवेशन नगरिकन हामीलाई सुकै छैन, तर अधिवेशन गर्नका निम्ति कोरोनाको समस्या कस्तो हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ, त्यस कारण हामीले यसको साथसाथै नयाँ प्रविधिको पनि विकास भएको कारणले गर्दा असम्भव भन्ने शब्द अहिलेको 21औँ शताब्दीमा कोही पनि नदेखिएको कारणले गर्दा हामी विभिन्न प्रविधिको विभिन्न उपायहरू गरेर पनि हामी अधिवेशन गर्नेतिर जान्छौँ र अनिवार्य रूपले गर्नुपर्ने हुन्छ। होइन, अनिवार्य रूपमा गर्नुपर्छ, तर कसरी गर्ने त्यो आधार छैन नि तपाईँहरूसँग अझै पनि। होइन, हामीले अहिले तपाईँलाई भर्खर दुईवटा प्रदेशमा माथिल्लो सदनका मान्यहरूको चुनाव पनि हामीले भेला गरेर गऱ्यौँ, दाङ र हेटौडा पनि गऱ्यौँ। एक दोस्रो, हामीले चाहिँ नि भर्खरै मात्रै पत्रकारहरूले गरेको मोडलको चुनावको मोडल पनि हामीले हेरिरहेका छौँ, वा त्यस्तै 14-15 सालतिर सुवर्णजी र गणेशमानजी हुँदा पनि हामीले जिल्लामा मत हालेर, बुथमा मत हालेर सभापतिका अरू कार्यकारी पदहरूको निर्वाचन पनि गरेका छौँ र हामीले अहिले भर्चुअल तरिकाले पनि हामीले गर्न सक्ने अवस्था हामीले गर्छ, यो बाध्यता हो हाम्रो, किनभने यसलाई वैधानिकता दिइदिएन भने कङ्ग्रेसले को नाम जसले पनि दर्ता गर्ने स्थिति हुन्छ, त्यस कारणले हामी डुए डाईको अवस्थामा छौँ ऋषिजी। त्यसो कङ्ग्रेस कोल्याप्स हुँदैन, हामी कङ्ग्रेस अब यो हाम्रो हातमा कङ्ग्रेस आएको छ, हामीले कङ्ग्रेसलाई कोल्याप्स हुन दिँदैनौँ, हामीले नयाँ जेनेरेसनलाई हामीले हस्तान्तरण गर्ने हो, यसको अन्त गर्ने होइन ऋषिजी। त्यसो भए माधवकुमार नेपालले तपाईँहरूलाई अब निरन्तर साथ दिनु होला कि उहाँ ब्याक हुनुहोला, केपी शर्मालेसँग सम्झौता गर्नुहोला? होइन, हामीले के गर्नुपर्छ भने हामीले कुनै पनि पार्टीहरू फुटेर आफ्नो कल्याण होस् भन्नु हुँदैन, प्रजातान्त्रिक प्रक्रिया अनुसार सबै पार्टी समय अनुसार परिवर्तन गर्दै प्रतिस्पर्धा गर्दै जाने कुरा हो। अहिले कम्युनिस्ट पार्टी एमालेभित्र आफ्नो आन्तरिक द्वन्द्व छ, झगडा छ, त्यसको व्यवस्था पनि व्यवस्थापन पनि राम्रो होस् र प्रतिपक्ष दल र सत्तापक्ष दल पनि नेपालको विकासका निम्ति, जनताको हितका निम्ति, राष्ट्रिय संरक्षणका, देशको संरक्षणको निम्ति सबै एक ठाउँ मिलेर गएर देशका प्रजातान्त्रिक संस्थाहरू बलियो गराउँदै र हामीले अहिलेको अहिले हामीले बनाएका संरचनाहरू त्यसले देश हितका निम्ति छन् कि छैन, देशको राजस्वले त्यसलाई थाम्न सक्ति छ कि छैन, जनताका निम्ति कामकाजी कसरी बनाउने भन्ने कुरा पनि छलफल होस् भन्ने कुरा हो र जहाँसम्म अहिले गठबन्धनमा जुन माधव नेपालजीहरू, झलनाथजीहरू, बाबुरामजीहरू, प्रचण्डजीहरू, शेरबहादुरजीको जो एउटा राष्ट्रिय मुद्दाहरूमा गठबन्धन छ, यदि त्यो चाहिँ नि नराम्रो बलाएर आफूलाई लागेको छैन।
थ्याङ्क यू सो मच डाक्टर चन्द्र भण्डारी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र ऋषिले आज यत्रो शासी प्रदेशमा यत्रो बजेट आउँदैछ त्यसको बारेमा त केही कुरै गर्नुभएन। होइन, बजेट कस्तो आउला, राम्रो आएर केही कारण नै हुँदैन नि, तपाईँलाई के लाग्छ? ऋषिजी, यसो यो महत्त्वपूर्ण कुरा तपाईँलाई मैले राखेँ अहिले, पहिला पनि भने कि सातै प्रदेश यो देशको विकासको फाउन्डेसन हो, अहिले देशको नजिक हुनुहुन्छ, त्यस कारण उहाँले उहाँको पहिलो प्राथमिकता कोरोना बाट मुक्ति नै हुनपर्छ। दोस्रो, नेपाली जनताहरू अहिले किडनी र क्यान्सरबाट अत्यन्त ठुलो समस्यामा परेका छन्, यसलाई सरकारले चाहिँ नि औषधि गरिदिने व्यवस्था गर्नुपर्छ। यस यो रोग किन आइरहेछ भने हामीले कृषिमा केमिकलाइज गऱ्यौँ, हामीले विषादी प्रयोग गरेको कारणले गर्दा धेरै धेरै रोगहरू आएका छन्, यसलाई अर्गानिक तरिकाले विकास गर्नुपर्छ। तेस्रो चाहिने शिक्षा हुनपर्छ कि रोजगारीमूलक शिक्षालाई जोड दिनुपर्छ। चौथो चाहिने, हामीले एकदम धेरै ठुलो गल्ती गरेका छौँ कि हाम्रो छितरिएको बस्तीलाई एकीकृत बस्ती गराउनुपर्छ, त्यसका निम्ति हामीले सुरुङ मार्ग सुरु गर्नुपर्छ। र अब प्रदेशहरूलाई डिजिटलाइज युक्त प्रदेशमा व्यवस्था गर्नुपर्छ। र छैटौँ हामीले गर्नुपर्छ कि डङ्गा काँडा हामीले सबै शून्य बनाएका छौँ, हरेक ठाउँ खाली समयहरूमा हामीले अब ताल र पोखरीको व्यवस्था गर्नुपर्छ। यी छवटा कुरालाई हामीले प्राथमिकता दियौँ भने नेपाल धेरै छिटो अगाडि बढ्न सक्छ र विदेश जाने युवाहरूलाई पनि रोक्न सक्छौँ, महामारीलाई पनि रोक्न सक्छौँ, देशको विकास पनि गर्न सक्छौँ र यी मान्छे मार्ने घुम्ती सडकहरू पनि हामी अन्त गर्न सक्छौँ भन्ने कुरा मलाई लागेको छ। थ्याङ्क यू सो मच डाक्टर, थ्याङ्क यू सो मच, धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद।